NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor. NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Garbai dekhi baliyo. Ugarb cement. Mero desh, mero jagdamba cement. Unastare pramdin ko parparda naam Marble. केबी सैम डुबाल ब्रांड हमरो सामान हमरै स्वाभिमान स्ट्रकोसान किसान लीकेज को नो टेंशन मैंगो अनार र मिक्स फ्रूट को गुडनेस भएको तपाईको फेभरेट मिल अब नयाँ ट्रेंडी पेट बाटल कस्तो र भरपर्दो सेवाको लागि सधैं र सदैवको लागि अष्टांग आयुर्वेद अस्पताल नेपाल लाई किनकि जीवन अमूल्य छ नबिल बैंक सँगै अघि परम्परा आयुर्वेदिक दीर्घरोग उपचार केन्द्र नयाँ बानेश्वर काठमाडौँ आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको चुनावी माहौल गठबन्धनको रणनीति र गठबन्धनले साँच्चीकै यस पटकको निर्वाचनमा कति सिट जित्दैछ त गठबन्धन साँच्चीकै एक भएर चुनावमा जाला मतदान गर्ला त पाँच दलले गठबन्धनभित्र दरार आउँछ कि आउँदैन चुनावको बेलामा मतदानको दिन आज हामी यसबारेमा विशेषमा छलफल गर्दैछौँ हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता प्रवक्ता डाक्टर प्रकाश शर्मा हुनुहुन्छ तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद अब सबैको ध्यान मङ्सिर चारतिर छ कङ्ग्रेसले यसपटक चुनावमा छ नि जनतालाई मतदान गर्न कसरी आश्वस्त पार्छ विश्वस्त पार्छ बताउनुहोस् तपाईँलाई किन मतदान अहिले स्पष्ट रोजाइ छ हेर्नुहोस् यो गठबन्धन नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन बनेको छ यसले एउटा लय पक्रिसकेका छ संविधान रक्षा संविधानको रक्षालाई यसले मूल नारा बनाएको छ स्थायित्वलाई मूल नारा बनाएको छ र समृद्धिको जुन चाहना छ नेपाली जनताको देशभित्रै रोजगारी देशभित्रै समग्र रूपमा नेपालका युवाहरूले विदेशमा निर्भरता नहोस् र स्वदेशभित्रै रोजगारीको सुनिश्चितता होस् त्यो चाहेका छन् त्यसको लागि लगानीको वातावरण सिर्जना हुनुपर्छ त्यो नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्दछ स्वदेशी विदेशी विदेशमा बसेका नेपालीहरू सबैको लगानी कुन बेला सुरक्षित हुन्छ भने जुन बेलामा देशमा कानुनी शासन हुन्छ कानुनअनुसार देश चल्छ लगानीकर्तालाई यो लागोस् कि मैले लगानी गर्दा पछि अनावश्यक झन्झट नहोस् फेरि चाहिँ छिनछिनमा चेन्ज हुने नियमले चाहिँ मेरो पुँजी जोखिममा नपरोस् त्यो सुनिश्चित हुने बित्तिकै व्यापक रूपमा पर्यटन क्षेत्रदेखि लिएर उद्योग व्यवसायमा नेपालमा लगानी हुन्छ लगानी बढ्ने बित्तिकै रोजगारी बढ्छ रोजगारी बढ्ने बित्तिकै आम्दानी बढ्छ र आम्दानी बढ्ने बित्तिकै देशको राजस्व पनि बढ्छ राजस्व बढ्ने बित्तिकै देशको बजेट पनि ठुलो हुन्छ देशको बजेट ठुलो हुने बित्तिकै हामी सामाजिक सुरक्षामा पनि थप लगानी गर्न सक्छौँ त्यसैले हामीले ज्येष्ठ नागरिकहरूलाई चाहिँ 70 वर्ष होइन 68 ल्याइसक्यौँ 65 वर्षदेखि नै हामी ज्येष्ठ नागरिकको भत्ता दिन्छौँ भनेर भनिरहेको छ अरू पनि हामीले धेरै कामहरू तर घोषणा पत्र अनुसार काम हुँदैन पाँच दलले गठबन्धन एक भएर जान्छ चुनावमा मतदानको दिन जान्छ दरारहरू आउँदैन समस्याहरू आउँदैन आउँदैन किन आउँदैन देखिँदैन किन आउँदैन भने नेपाली काङ्ग्रेसको जुन नेतृत्व अहिले शेरबाजीले गरिरहनु भएको छ उहाँ मिलाउने नेतृत्व जोड्ने नेतृत्व अहिले देशले खोजेको नेतृत्व चाहिँ जोड्ने नेतृत्व देशले खोजेको छ ओलीजीले जोड्न सक्नुहुन्न उहाँको एउटा पार्टी तिनवटामा रूपान्तरित भयो तपाईँलाई थाहा छ दुईवटा हामीसँग जोडिनु भएको छ बाँकी बचेको पार्टीमा पनि भीमरावलजीले टिकट नपाएर भौतारेर हिँडिरहनु भएको छ अर्को चाहिँ घनश्याम भूषालजीले टिकट नपाएर स्वतन्त्रमा लड्नुभयो र म त्यहीँ उहाँको निर्वाचन क्षेत्रमा उहाँलाई मत दिनुहोस् भनेर प्रचारमा म सामेल भएको थिएँ भनिसकेपछि पार्टीभित्रै उहाँ सहिष्णु हुनुहुन्न नेपाली काङ्ग्रेस नेतृत्वले त पार्टीभित्र पनि सर्वसम्मति गरेर लगिरहेछ सबैलाई चाहिँ चित्त बुझाएर र पार्टी बाहिरको दलहरूलाई समेत विश्वासमा लिएर हिँडिरहेछ
त्यसकारण अहिलेको आवश्यकता सहिष्णु नेतृत्वको हो कि तर पार्टीभित्र कङ्ग्रेसमा कुनै समस्या छैन अहिले काङ्ग्रेस एक भएर गयो छैन छैन पाँचदलीय गठबन्धन हुँदा पनि कुनै समस्या छैन छैन मतदानको दिन छ नि रुखले हँसे हजुरलाई मतदान गर्छ गर्छ कङ्ग्रेसका कार्यकर्ताले गर्छन् माओवादीको चुनाव चिन्हलाई अब माओवादीले पनि रुखमा मतदान गर्छन् हामीले पनि जहाँ हामीले चाहिँ उहाँहरूलाई समर्थन गरेका छौँ त्यहाँ हँसे हत्यौडामा मतदान गर्छ यो लिने पनि हो दिने पनि हो कि यो दिने मात्रै होइन कतिपयलाई के लागेको थियो भने नेपाली काङ्ग्रेस साथीहरूलाई हामी किन अरूलाई दिने हाम्रो त अलग विचार हो अलग ठाउँमा हामी उभिया छौँ हामी किन हँसे हत्यौडामा मतदान दिने तर अहिले सबैले बुझिसकेका छन् यो दिने मात्रै होइन हँसिया हथेडावालाले पनि रुखमा पनि दिने हो कलमले पनि रुखमा दिने हो विश्वास छ माओवादी केन्द्रले काङ्ग्रेसलाई मतदान गर्छ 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 मतदान गर्छ किन अहिले एकको अर्काको आवश्यकता छ कि यो आवश्यकताको सिद्धान्तमा चलिरहेको छ यो कुनै भावनाको कुरा मात्रै छैन यो रणनीतिक कुरा छ परिणाम ल्याउने कुरा छ कति ठाउँमा उठ्ने कुरो होइन कति ठाउँमा परिणाम ल्याउने कुरा हो परिणाम ल्याउनको लागि एकअर्कालाई मतदान गर्नुपर्छ एकअर्कालाई सहयोग गर्नुपर्छ त्यो कुरो गठबन्धन दलको नेतृत्वले नि बुझिसकेका छ उहिले बुझ्या हो कार्यकर्ताले नि अहिले आएर बुझिसकेका छन् मङ्सिर चार गतेको निर्वाचनमा पुगिसक्दा 100% बुझिसक्छ तर एमालेको एउटा रणनीति छ जसरी हुन्छ पाँच दलीय गठबन्धनलाई टुक्राउने र हिजो ओलीले घोषणा गरिसक्नु भएको छ निर्वाचनपछि गठबन्धन भत्ता बुङ्गो हुन्छ गठबन्धन चाहिँ टुटफुट र विभाजनमा जान्छ भनेर उहाँले घोषणा गर्नु उहाँले आफ्नै पार्टीलाई चाहिँ एकजुट गरेर राख्नुहोस् न उहाँले आफ्नै पार्टीलाई एकजुट गरेर राख्न सक्नु भएको छैन उहाँ चाहिँ अरू दलहरू चाहिँ भत्ताभुङ्ग हुन्छन् भनेर चाहिँ सपना देखिरहनु भएको छ त्यसको कुनै अर्थ छैन उहाँ धेरै कुरा गर्नुहुन्छ लामो कुरा गर्नुहुन्छ मनोरञ्जन पनि दिनुहुन्छ त्यो उहाँको खुबी हो त्यसलाई हामी सम्मान गर्छौँ कुरा गर्न सक्ने उहाँको चाहिँ क्षमता छ तर अहिले कुरा गर्ने नेतृत्व होइन ऋषिजी अहिले काम गर्ने नेतृत्व देशले खोज्या छ थोरै कुरा गर्ने खुरु खुरु काम गर्ने सबैलाई मिलाएर लिएर जाने सहमति जुटाउने र देशमा जुन समृद्धिको आवश्यकता छ आर्थिक सामाजिक रूपान्तरणको आवश्यकता छ देशमै रोजगारीको आवश्यकता छ त्यो पूर्तितर्फ देशलाई अगाडि बढाउने 46 सालपछि नेपाली काङ्ग्रेसकै नेतृत्वमा व्यापक रूपमा आर्थिक वृद्धि भएको रोजगारी सिर्जना भएको त्यो बिचमा द्वन्द्व अस्थिरता र ओलीजीको चाहिँ कुरा गर्ने काम नगर्ने शासनले गर्दाखेरि चाहिँ अवरुद्ध भएको छ त्यसलाई फेरि चाहिँ हामी चाहिँ अगाडि बढाउन चाहन्छौँ र तीव्रता दिन चाहन्छौँ देशको नेतृत्व गर्ने तर विकास गर्न सकेन भनेर किन कम्युनिस्टले बारम्बार एमाले तपाईँहरूमा चाहिँ गम्भीर आरोप लगाइरहेको छ हेर्नुहोस् तपाईँले सक्दैन 46 साल मात्रै चाहन्छ 46 सालदेखि अहिलेसम्मको हेर्ने हो भने हामीले भन्दा अरू दलहरूले ज्यादा नेतृत्व गरेका छ नेपाली काङ्ग्रेसले नै गरे गरै छ भन्ने किसिमबाट प्रचार त्यो होइन त्यो त तथ्याङ्क हेरे भइगयो नि जोडे भइहाल्यो 27 वर्ष देशको नेतृत्व कुन कुन पार्टी कति समय चाहिँ नेतृत्वमा थियो त्यो हेरे भइहाल्यो त्यो होइन र जति पनि अहिले आर्थिक आधार नेपालमा सिर्जना भएको छ तमाम यो अप्ठ्यारोको बावजुद त्यो चाहिँ नेपाली काङ्ग्रेसको कारणले भएको हो जुन चाहिँ निजी क्षेत्रको सहभागिता र विभिन्न क्षेत्रमा चाहिँ लगानी गाउँ गाउँमा सडक स्कुल स्वास्थ्य चौकी खानेपानी बिजुली यो तमाम कामको पूर्वाधार जस्तो बिजुलीको कुरा गर्दाखेरि शैलजाजी जलस्रोत मन्त्री हुँदा निजी क्षेत्रलाई पनि विद्युत उत्पादनमा सहभागी गराउने नीति उहाँले ल्याउनु हो त्यसपछि 2-3 मेगावाटबाट सुरु गरेको नेपालीहरूको लगानी अहिले 250-300 मेगावाटमा नेपालीहरूले चाहिँ लगानी गरिरहेछन् र हामी चाहिँ विद्युतमा आत्मनिर्भर भएर निर्यात गर्न सक्ने ठाउँमा पुग्न थालेका छौँ निर्यात भएको छ र अब हामी पेट्रोलियम पदार्थमाथिको जुन ठुलो निर्भरता छ त्यसले गर्दाखेरि ठुलो व्यापार घाटा नेपालको छ त्यसलाई हामी अन्त्य गरेर अब हरित अर्थतन्त्रमा हामी देशलाई लान्छौँ र देशभित्रै हामी चाहिँ यो ट्रान्सपोर्टेसन सिस्टमलाई चाहिँ विद्युतको आधारमा रूपान्तरित गर्छौँ कुकिङ सिस्टमलाई घर घरमा विद्युतमा आधारित बनाएर लिएर जान्छौँ
र देशभित्रै रोजगारी पनि सृजना गर्छौँ र आत्मनिर्भर अर्थतन्त्र निर्माणतर्फ पनि हामी उन्मुख हुन्छौँ। डाक्टर साहब, तपाईँहरूले पनि त कर्णालीमा जानुहोस् त, कतिपय जनताले अझै बिजुली बाल्न पाएका छन्। देश अवस्था हेर्नुहोस्, बिजुली पुगेको छैन, पिउने पानी छैन, बाटोघाटो छैन, तपाईँलाई थाहा छ, बेरोजगारीको समस्या विकराल बनेको छ, युवाहरू रुष्ट छन् तपाईँहरूप्रति पनि, किन कहाँले देश बनाउन सकेन, किन विकास गर्न सकेन, किन भ्रष्टाचार भयो, किन कुशासन छ, धेरैको प्रश्न छ। हेर्नुहोस्, देशभरि गइरहेको छ। कुरा के हुन्छ भने, अब जब सबै सन्तुष्ट हुन्छन् विकासको गति रोकिन्छ। अमेरिका युरोपमा पनि ठुलो असन्तुष्टि छ, जापानमा पनि ठुलो असन्तुष्टि छ त्यत्रो विकासको बावजुद। त्यसकारण सम्पूर्ण आम नागरिक सन्तुष्ट भएको दिन विकास अगाडि बढ्दैन। हाम्रो हरेक नागरिकको चाहना हुन्छ अझ राम्रो होस्। नेपालमा त अझ धेरै गर्न बाँकी छ। द्वन्द्वका कारणले, अस्थिरताका कारणले जुन रफ्तारमा विकास अगाडि बढ्नु पर्ने थियो नबढेको हो। तर तपाईँलाई म के अनुरोध गरौँ भने, जब नेपाली काङ्ग्रेस शासन सत्ता 46 सालमा 46 सालपछि परिवर्तनपछि आयो, निर्वाचित सरकार आयो, नेपालको गरिबी मुनि बस्ने नेपालीहरूको सङ्ख्या 50%भन्दा माथि छ, झन् 60% थियो। 21%मा झारेको नेपाली काङ्ग्रेसको नीतिले गर्दा सरदर नेपालीहरूको आयु 52 सालमा 54 वर्ष मात्रै थियो, अहिले 71 वर्ष पुग्या छ। त्यो यत्तिकै पुग्या होइन नि, 80 वर्ष पुगिसक्थ्यो यदि यो चाहिँ अस्थिरता र द्वन्द्व नभएको हुनाले। त्यसकारण नेपाली काङ्ग्रेसको नेतृत्वमा नेपालमा धेरै ठुलो आर्थिक सामाजिक जागरण आएको छ र नेपाली काङ्ग्रेसको नेतृत्वमा निर्वाध रूपमा हामीले सरकार चलाउन पायौँ भने यसलाई हामी थप गति दिएर नेपाली युवाहरूको, नेपाली जनताको जुन चाँडोभन्दा चाँडो आर्थिक उन्नति प्रगति गर्ने महत्त्वाकाङ्क्षा छ, इच्छा छ, अरू देशले जस्तै नेपालको पनि विकास होस् भन्ने इच्छा छ, त्यो हामी पुरा गर्छौँ। त्यसमा देशमा विकास हुन्छ भने तपाईँले भनिरहँदाखेरि जनताको मौलिक हक हो नि शिक्षा र स्वास्थ्य हो, तर पनि अझै पाएको छैन। दुर्गममा हेर्नुहोस् त, अस्पताल राम्रो बन्न सकेका छैन, डक्टरहरू छैन, उपचार पाएको छैन, त्यहाँ बिरामीहरू छ नि, उपचार नपाएर मरेको मैले उदाहरण देखेँ, कर्णालीमा मृत्यु भएको मैले देखेँ, कर्णालीका जनताले भने मलाई ऋषि थपालाजी उपचार गर्न पाइँदैन, अस्पताल छैन। 46 साल अगाडि आधीभन्दा बढी जनसङ्ख्या खाली खुट्टा हिँड्नुपर्ने अवस्था थियो। स्वास्थ्य उपचारको त कुरै छोड्नुहोस्, भगवान् भरोसे, अब हाम्रो त भाग्यमै यस्तै रहेछ, के गर्ने, यसै गरी मर्ने हो, दुर्घटना हुन्छ ती मर्ने हो, किन रोग लाग्छ ती रोग्ने मर्ने हो, महामारी लाग्छ ती मर्ने हो, त्यस्तो अवस्था थियो। ठाउँ ठाउँमा यो चाहिँ टिचिङ अस्पताल, शिक्षण अस्पताल, जिल्ला जिल्लामा अस्पताल, स्वास्थ्य चौकी विस्तार भएर मैले भने 54 वर्षको सरदर आयु 71 वर्षमा पुग्यो नि, कति वर्ष बढ्यो, यो यत्तिकै बढ्या होइन, तर अझ ज्यादा गर्नु छ, अझ गुणस्तरीय शिक्षा दिनु छ, अझ गुणस्तरीय के अरे स्वास्थ्य सुविधा दिनु छ, त्यसमा दुई मत छैन। गाउँमा स्कुलै थिएन, हामीहरू स्कुल जाँदा त्यो बेला त गाउँमा स्कुलै थिएन, कहाँ पढ्न जान्ने भन्ने अवस्था, शिक्षामा आमूल परिवर्तन सुधार भएन क्या, क्वालिटीको एजुकेसन छैन हो, पहुँच विस्तार भएको, जस्तो सडक चाहिँ पहिला गाउँ गाउँमा सडकै थिएन, अहिले गाउँ गाउँमा सडक पुगिया छ, तर 12 महिना चल्ने सडक अब चाहिएको छ, पिच भएको छैन, बर्खामा चल्दैन, सडक त पुग्यो हिलामै हुन्छ, तर हिउँदमा मात्रै पुग्छ, बर्खामा पुग्दैन। त्यसलाई अब पक्का गर्ने, 12 महिना चल्ने पक्का सडक बनाउने अब हाम्रो लक्ष्य हो। त्यस्तै गरेर शिक्षा गाउँ गाउँमा पुग्यो, अब यसलाई सिपमूलक र गुणस्तरीय शिक्षा पुर्याउने हाम्रो लक्ष्य हो। गाउँ गाउँमा अब स्वास्थ्य चौकी पुग्यो, त्यसमा गुणस्तरीय चाहिँ डक्टरहरू पुग्नु पऱ्यो क्या, राम्रो राम्रो डक्टर जानु पऱ्यो, उपचार गर्नु पऱ्यो, टेक्नोलोजी हुनु पऱ्यो, त्यहाँ चाहिँ डक्टर हुनु पऱ्यो, त्यहाँ चाहिँ अरू चाहिँ परीक्षणको सुविधा हुनु पऱ्यो, ती कुराहरू अब हाम्रो चाहिँ कार्यभार हो, अब हामीले गर्ने भनेको त्यो हो। त्यस्तै गरेर चाहिँ अब बिजुली हामीले 100% ठाउँमा पुर्याउँछौँ। पहिला त बिजुली नै थिएन गाउँघरमा, सहर बजारमा त बिजुली थिएन, अहिले अधिकांश ठाउँमा बिजुली पुगिन्छ, रोजगारीको अब केही बाँकी ठाउँमा पनि बिजुली पुर्याउँछ, किन पाएन रोजगारी, रोजगारी नपाउनु कारण के हो भने, धन्दा छैन आज, यो सुन्न न,
46 साल पछि जुन चाहिँ रोजगारीको ठूलो अवसर यहाँ हामीले सिर्जना गर्यौँ, नेपाल हिंसात्मक द्वन्द्वमा प्रवेश गरेपछि 12-15 वर्ष यसै रोकियो, त्यो बेलामा विदेशमा जाने क्रम व्यापक रूपमा बढ्यो, भारत लगायत खाडी देश अन्य देशमा जाने लाखाका सङ्ख्यामा नेपाली युवाहरू चाहिँ अवसर नपाएर यहाँ त द्वन्द्व विकास निर्माण उद्योग व्यवसाय सारा ठप भयो, त्यस कारण विदेश जाने क्रम चाहिँ सुरु भयो र विकासको रफ्तार रोकियो। पछि चाहिँ शान्ति आएपछि पनि यो अस्थिरताका कारण कुरा हुने काम नहुने, ओलीजीको शासनमा के गर्छु भन्नुभयो कुरा मात्रै भयो, घर घरमा ग्यास पाइप जोड्ने कुरा, रेल ल्याउने कुरा, पानी जहाज ल्याउने कुरा कुरा चाहिँ ठुला ठुला जुन तारै झार दिन्छु भन्ने जस्तो ओलीले भन्नुभएको छ। भारतले गठबन्धनले कामै गर्न सक्दैन, काम खुरु खुरु नि ठोक बन्दको भने हेर्नुहोस् त शब्द उहाँलाई त जे भन्न पनि छुट भने जस्तो, हामी त एकदम सभ्य भाषामा प्रयोग गर्छौँ। उहाँको शासनकाल हेर्नुहोस्, 5.5 वर्षको लागि चुन्या, 3.5 वर्षमै हात उठाउनु भयो, 3.5 वर्षमै हात उठाएर संसद विघटन दुईपटक गरेर उहाँलाई के लाग्न थाल्यो भने म जे चाहन्छु त्यही जनताको लागि राम्रो छ, मैले कसै कुरा सुन्नु पर्दैन, मैले जे भन्छु त्यो अरूले सुन्नुपर्छ, त्यो लोकतन्त्रमा त्यस्तो हुँदैन, प्रजातन्त्रमा त्यस्तो हुँदैन, त्यो त अधिनायकवादी सोच हुन्छ। जब मान्छे चाहिँ अधिनायकवादी सोचबाट ग्रसित हुन्छ उसलाई के लाग्छ भने म नै जान्ने बुझ्ने छु, अरू केही जान्दैनन् बुझ्दैनन् मूर्ख हुन्, मैले भने अनुसार पो गर्नु पऱ्यो भन्ने लाग्न थाल्दछ। त्यस कारण हेर्नुहोस् त्यो बेला कोभिडको कस्तो चाहिँ आपद विपद थियो, महामारी थियो, ती 3 महिनासम्म घरबाट निस्किन नपाउने मान्छेहरू चाहिँ हाहाकार मरिराखेका छन्, खाना लाउन छैन, स्कुल कलेज उद्योग व्यवसाय सारा बन्द छ, उहाँहरू चाहिँ कमिसनको चक्करमा दौडिरहनु भएको थियो, कसले बढी दिन्छ भन्ने चक्करमा औषधि समयमा आएन, खोप समयमा आएन, यो सरकार आउने बित्तिकै 95% खोप सुनिश्चित गरे हो कि होइन हमलाजी, के धमलाजी धमलाको हमला सुन्दा सुन्दा भनेपछि खोप सुनिश्चित भएर अहिले सहज भएको छ जनजीवन, विदेश नीति अस्त व्यस्त थियो, कहिले उत्तर फर्किया जस्तो, कहिले दक्षिण फर्किया जस्तो, कहिले आकाश फर्किया जस्तो, कहिले पाताल फर्किया जस्तो, अन्य विदेशीहरूको ठुल्ठुलो डेलिगेसन उच्च स्तरीय डेलि के हो नेपाल, तर अहिले चाइनाको छ नि प्रतिनिधिमण्डल नेपाल आइरहेछ नि त फेरि चुनावको मुखमा कहाँ किन भन्ने स्थिति थियो, अहिले एउटा स्थिरता छ, बराबरीको आधारमा विदेश नीति चल्या छ, नेपाल चाहिँ श्रीलङ्काको बाटोमा जाँदै थियो, ऋणै ऋण हामीले भन्यौँ, अब ऋण होइन अनुदान दिनुहोस्, अनुदान जहाँ प्राप्त हुँदैन अनुदान होइन भने पनि हामी अत्यावश्यक क्षेत्रमा मात्रै ऋण लिन्छौँ होइन भने लिँदैनौँ, त्यो नीति आएपछि त्यो बाटो रोकिया छ, अब यसलाई चाहिँ ठोस रूपमा अगाडि बढाउनु छ, यो चाहिँ जुन चाहिँ कुप्रबन्धन थियो कुशासन थियो संविधानलाई चाहिँ समाप्त पार्ने षड्यन्त्र थियो पछाडितिर चाहिँ धकेल्ने षड्यन्त्र थियो त्यसलाई रोकिया छ। विदेश नीति कस्तो हुन्छ काङ्ग्रेसको नेतृत्वको सरकारको अथवा पाँच दलीय गठबन्धनको, किनभने चाइनालाई हेर्ने दृष्टिकोण तपाईँहरूको के हो, भारतलाई हेर्ने के हो, अमेरिकालाई हेर्ने के हो, युरोपियन युनियनलाई हेर्ने के हो, जापानसँग तपाईँहरू कस्तो सम्बन्ध राख्न चाहनुहुन्छ, र चिनिया कम्युनिस्ट पार्टीको प्रतिनिधिमण्डल लगातार नेपाल आइरहेछ, किन आइरहेछ चुनावको उपमन्त्री आइरहनु भएको छ, किन आउनु भएको छ त्यो त मलाई थाहा छैन, होइन मैले तपाईँबाट सुने, म के भन्न चाहन्छु भने हाम्रो अरूलाई हेर्ने दृष्टिकोण के हो भन्ने भन्दा पनि हाम्रो विदेश नीति नेपाल केन्द्रित हुन्छ, नेपाल केन्द्रित छ, नेपालको स्वार्थ र नेपालको आवश्यकता केन्द्रित विदेश नीति हामीले सञ्चालन गर्नुपर्छ, मतलब विदेश नीति मन्त्री भइसकेका व्यक्ति सुन त्यही हुनाले म भन्छु, जस्तो ओलीजीले धारचुलामा गएर महाकालीतर्फ चाहिँ फर्केर अब यो सब गराउँछु भन्नुहुन्छ, त्यो कुरो त उहाँले चाहिँ सम्बन्धित कूटनैतिक टेबुलमा उच्चस्तरीय नेताहरूलाई भेट्नुभयो, उहाँले प्रधानमन्त्री हुँदा प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी सबैले त्यो पास पनि गऱ्यौँ, तर चुक्क बोल्नुभयो, तपाईँलाई थाहा छ तपाईँ त त्यहाँ जानुभएको थियो, कुनै विज्ञप्तिमा आयो काहीँ कुरा उठाउनु भयो भन्दा काहीँ उठाएको कुरा आयो, देउबाजी प्रधानमन्त्री भएपछि त त्यहाँ उठाउनु भयो नि त, कूटनैतिक वार्ताद्वारा यो समाधान गर्नु पऱ्यो सदाको लागि यो सीमा समस्या भनेर, हामी उत्तरी छिमेकीसँग भएका समस्या पनि कूटनैतिक वार्ताबाटै समाधान गर्ने,
दक्षिणी सिमेसँगको भएको समस्या पनि कूटनीतिक वार्ताबाट गर्ने भनेर हामी त राख्यौँ नि. उहाँ चाहिँ यहाँ चाहिँ ठुलो स्वर गर्नुहुन्छ, मौका मौकामा ठुलो आवाजले नेपाली जनतातर्फ फर्केर कुरा गर्नुहुन्छ. जहाँ बोल्नुपर्ने हो चुक्कै बोल्नुहुन्न. त्यसकारण उहाँले के गर्नुभयो नेपाली जनताको सामुने छर्लङ्गै छ. भारतमुखी भयो कङ्ग्रेस पाँच दलले गठबन्धन भारतको इसारामा चल्न थाल्यो भन्ने आरोप छ. हामी नेपालमुखी हौँ, हामी नेपालमुखी हौँ, नेपालको हित चाहन्छौँ, नेपालको स्वार्थ र आवश्यकता केन्द्रित भएर हामीले विदेश नीति सञ्चालन गर्ने हो. हरेक देशले त्यही गर्छ. जब हामीले यता र उता गर्न चाहन्छौँ थाल्छौँ अनि विदेशीहरूको आशंका बढ्छ, शक्ति राष्ट्रहरूको आशंका बढ्छ, त्यो चाहिँ नेपालको हितमा छैन. नेपालको हितमा छैन. त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस् भने अरू विषयवस्तुमा तपाईँसँग केही समयपछि कुरा गर्न चाहन्छु. अहिलेको अवस्थामा छ नि चिनिया प्रभाव बढेको नेपाली राजनीतिमा तपाईँहरूको विश्लेषण हो, निष्कर्ष हो, ठम्मै हो. हामी कम्युनिस्टलाई एक गर्नुपर्छ, चुनावको मुखमा पनि आइरहेको छ नि त उनीहरूको सूचनाहरू. हामी त हेर्नुहोस् चिनको पनि मित्र हौँ, भारतको पनि मित्र हौँ. हामी सबैलाई के अनुरोध गर्न चाहन्छौँ भने चिनिया नेतृत्वलाई पनि, भारतीय नेतृत्व, अमेरिकी नेतृत्व, सबै नेतृत्वलाई, हामी तपाईँहरूको सबैको मित्र हौँ. तर तपाईँहरूले गरे जस्तै हामी पनि आफ्नो देशको कुरा गर्छौँ. तपाईँहरू पनि आफ्नो देशको कुरा गर्नुहुन्छ, आफ्नो देशको स्वार्थको कुरा गर्नुहुन्छ, हामी पनि आफ्नो देशको स्वार्थ र आवश्यकताको कुरा गर्छौँ. जहाँ हामीलाई लाग्छ कि तपाईँहरूको पनि स्वार्थ मिलिरहेछ, हाम्रो पनि स्वार्थ मिलिरहेछ, त्यहाँ हाम्रो समझदारी हुन्छ. जहाँ मिलिराखेको छैन त्यहाँ हुँदैन. त्यही कुरो हामी निवेदन गर्न चाहन्छौँ. त्यसकारण हाम्रो नेतृत्वमा, नेपाली काङ्ग्रेसको नेतृत्वमा तपाईँहरू कुनै आशंका नगर्नुहोस्. कुनै पक्षमा ढल्क्यो कि अर्को पक्षमा ढल्क्यो, हामी कतै पनि ढल्किँदैनौँ. तर नेपालको कुरा गर्न छोड्दैनौँ, नेपालको समस्या, नेपालको कुरा गर्न छोड्दैनौँ. तपाईँहरूले पनि सक्नुहुन्छ त्यसलाई चाहिँ सम्बोधन गर्न, सहयोग गर्न कोसिस गर्न. पाँच दलले गठबन्धन कति सिट आउँछ ठ्याक्कै भन्नुहोस् त, प्रक्षेपण गर्नुहोस् त. आज अधिकांश सिट तपाईँले बहुमत ल्याउन सक्नुहुन्छ देशभरि, तर गाह्रो छ भन्छन् मान्छेहरू. गठबन्धनलाई मतदान गरेन भने त्यहाँ दरारहरू, विद्रोही उम्मेदवार त छ. अहिले काङ्ग्रेसको नेतृत्वले स्पष्ट बहुमत ल्याउँछ, त्यसमा दुई मात्रै छैन. तर विद्रोही उम्मेदवारहरू देखियो नि कतिपय ठाउँमा त, तपाईँले भनेको कुरा मानेन नि, केन्द्रको कुरा अस्वीकार गरेन. यो कुरा पहिला पनि हामी एक्लै चुनाव लड्दा पनि हुने गर्थ्यो. यत्रो ठुलो पार्टी, प्राउडदेखि युवाको ठुलो सङ्ख्यामा योग्य साथीहरू चाहिँ पार्टीभित्र छ. यो सानो पार्टी त्यस्तो होइन कि खोजेर ल्याएर उम्मेदवार दिनुपर्ने. त्यहाँमाथि हाम्रो गठबन्धन भएको हुनाले अब हाम्रो आकाङ्क्षी साथीहरूको सङ्ख्याभन्दा हामीले दिन सक्ने सिट कम भयो. त्यो हुनाले केही असन्तुष्टि अस्वाभाविक होइन, धेरै असन्तुष्टिलाई हामीले चाहिँ समाधान गऱ्यौँ, सम्बोधन गऱ्यौँ. केही जसलाई चाहिँ हामीले चाहिँ त्यो व्यवस्थापन गर्न सकेनौँ, उहाँहरूले छोड्नु भएन, त्यसलाई पार्टीले कारवाही गरिसकेको छ. तर कर्णाली प्रदेशमा पनि मैले विद्रोही उम्मेदवारहरू देखेँ, त्यहाँ पनि काङ्ग्रेसको कतिपय उम्मेदवारहरू दिएर मैना दान आएको हो त मलाई थाहा छ. अनि लुम्बिनीमा पनि त्यस्तै देख्यो. किन लुम्बिनीमा धेरै उम्मेदवारहरू विद्रोही छन् नि, किन कारण के होइन? फाटफुट ठाउँ ठाउँमा छन् र जसले पार्टीको निर्देशनलाई मानेको छैन उनीहरूलाई कारवाही भइसकेको छ, उनीहरूको प्रभाव न्यून हुन्छ. त्यसमा विद्रोही उम्मेदवारको कारणले गर्दा तपाईँलाई जित्नलाई समस्या हुँदैन? हुँदैन. कङ्ग्रेस एकदमै गठबन्धनले जित्छ चुनाव? जित्छ. त्यसमा दुई मात्रै छैन, यो गठबन्धनको विकल्पै छैन. जुन ओलीजीलाई एउटा पार्टी त्यत्रो झन् दुई तिहाई बहुमत हुँदाखेरि सम्हाल्न नसकेर कुरा मात्रै गरेर काम नगरेर उहाँले समय बिताउनु भयो. पाँच वर्षको लागि म्यान्डेट दिएको नेपाली जनताले 3.5 वर्षमै हात उठाउनु भयो. अब के भनेर उहाँलाई चाहिँ निर्वाचित गरेर नेपाली जनताले पठाउँछ, त्यसको कुनै आधारै म देख्दिनँ. तर ओलीजीले भन्नुभएको छ नि त यसपटकको निर्वाचनमा मक्सिर 4 पछि ओली सरकार अब आइसक्यो, त जसको सरकार आउँदै छैन उसले अब सरकार म प्रधानमन्त्री भन्छ होइन. जसको आउँदैछ उसले चाहिँ धेरै ठुलो चाहिँ कुरा गर्दैन. नेपाली काङ्ग्रेसको नेतृत्वको गठबन्धनले जित्दैछ, अब त्यसलाई चाहिँ धेरै डम्फु बजाएर चाहिँ म हुन्छु भनिरहनु पर्ने आवश्यकतै छैन. तर देशभरि ओलीको
चर्चा परिचर्चा र बहस छ खोइ त प्रधानमन्त्री शेरबहादुर देवको प्रचण्डको अब तपाईँलाई थाहा छ हाम्रो पार्टी सभापति थोरै कुरा गर्नुहुन्छ थोरै बोल्नुहुन्छ बोल्न जाँदाखेरि पनि थोरै बोल्नुहुन्छ उहाँ खुरुखुरु काम गर्ने कुरामा विश्वास गर्नुहुन्छ सबैलाई मिलाउनुहुन्छ अब ओलीजी कुरा मात्रै गर्नुहुन्छ उहाँको सपनाको उडान त हामीले चाहिँ सुनिसक्यौँ त जनताले बुझिसके अनुभव गरिसके पानी जहाज ल्याउने कुरा दुई वर्षमा चिनबाट रेल ल्याउने कुरा घर घरमा ग्यास पाइप जोड्ने कुरा कहाँ अब यो सिलिन्डर बोकेर हिँडिरहने घर घरमै पानीको पाइप जस्तरी घर घरमै पुर्याइदिन्छु भन्या होइन कुरा गर्न सजिलो छ हेर्नुहोस् काम गर्न गाह्रो छ काम गर्नेहरूले धेरै बोल्दैनन् खुरु खुरु काममा केन्द्रित हुन्छ जो काम गर्दैन उसले कुरा मात्रै गर्छ नेपाली जनता सिधा सरल हिजोको दिनमा हो कि क्या रे भइ पो हाल्छ कि क्या हो जादु गर्नै रहेछ कि के हो भनेर मत पनि हाले अब फेरि गल्ती गर्दैनन् त्यो हामीलाई विश्वास छ त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले गल्ती गर्दैनन् यसपटक जनताले भनिरहँदाखेरि पाँच दलले गठबन्धन मतदान गर्छ भनेर तपाईँले ग्यारेन्टी दिनुभयो नि जनतालाई गर्नुहुन्छ त्यो विश्वास छ त्यो विश्वास छ तर अरू सानातिना दल आइरहेछन् यसपल्ट नयाँ दल आइरहेछ स्वतन्त्र उम्मेदवारहरूको बिगबिगी छ जताततै अब हेर्नुहोस् यो स्वतन्त्र भन्ने पनि यो अहिले एउटा हुन्छ नि कहिलेकाहीँ त्यो बेमौसममा चाहिँ सानोतिनो त्यो सुक्खा ठाउँमा नि बाढी आए जस्तो जताततै अब यहाँ बालनजीले के जित्नु भएको थियो सबलाई के लाग्यो भने यो यसरी चाहिँ अब जान सकिन्छ भनेर तर यो पार्टी सिस्टम हो पार्टी सिस्टममा पार्टीले शासन चलाउने हो संसदमा सङ्ख्या पुर्याएर अनि त्यसपछि त्यसका आधारमा सरकार बन्ने हो त्यो कुनै आधार उहाँहरूको चाहिँ छैन अब आकाङ्क्षा छ महत्त्वकाङ्क्षा छ स्वतन्त्रले सरकार बनाउन सक्दैन हाम्रो देश कहाँबाट भन्दा छ सरकार हाम्रो बन्छ कसरी बन्छ अब हामी प्रधानमन्त्री प्रधानमन्त्री पनि अगाडि सारा छ स्वतन्त्र उम्मेदवारहरूले हेर्नुहोस् त फलानुको नेतृत्व सरकार बन्ने अब जे भन्दै नि भयो सामाजिक सञ्जालमा उहाँहरू छानु भएको छ तर नेपाली जनताको बिचमा उहाँहरूको स्थिति छैन अहिले चाहिँ यो संविधान विरोधी शक्ति विभिन्न रूप रङ्गमा प्रकट भएको छ कतिपय चाहिँ अब अहिलेसम्म नेपालमा हुन नसकेका कुराहरूलाई हाइलाइट गरेर इस्टाब्लिस दलहरूले चाहिँ गर्न सकेनन् अब ओलीजीले गर्न सक्नु भएन त्यसको अर्थ त नेपाली काङ्ग्रेसले गर्दैन भन्ने कुरो होइन नेपाली काङ्ग्रेसले गर्छ नेपाली काङ्ग्रेस विकल्प छ नि यहाँ नेपाली काङ्ग्रेस मर्या छ नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेसको विकल्प काङ्ग्रेस नेपाली काङ्ग्रेस जीवन्त पार्टी हो र नेपाली काङ्ग्रेसले गर्छ र ओलीजीको बेलाको जुन चाहिँ वितृष्णाबाट प्रकट भएको यो विभिन्न रूप रङ्गमा प्रकट भएको विभिन्न पार्टी या स्वतन्त्र यो अस्थायी फेनोमेना हो यो थाहै होइन र नेपाली काङ्ग्रेसले काम गरेर देखाउँछ र अरू विकल्पमा जानु भनेको आफ्नो मतलाई खेर फाल्नु हो नेपाली काङ्ग्रेसकै नेतृत्वलाई अहिले मजबुत गर्नुपर्छ त्यो भनेर नेपाली काङ्ग्रेसको कुनै कमी कमजोरी नै छैन हामी पर्फेक्ट छौँ भन्ने कुरो होइन पनि असन्तुष्ट छ एकदमै सुन्न नेपाली काङ्ग्रेस छन् किन काङ्ग्रेसले मौका पायो देश बनाउन सकेन विकास गर्न सकेन भ्रष्टाचार मौलायो नेपाली काङ्ग्रेसमा नेपाली काङ्ग्रेस पर्फेक्ट छ भनेर मैले भनिरहेको छैन कमी कमजोरी त हामीमा पनि कमी कमजोरी होला छन् ती कमी कमजोरीहरूलाई हामी सुधार अनुभवबाट सुधार गर्दै जाने हो सुधार पनि हामीले गरिराखेका छौँ तर एउटा कुरा त सत्य हो नि 46 सालपछि विकासको आधार सिर्जना गर्ने पार्टी नेपाली काङ्ग्रेस नै हो बिचमा द्वन्द्व विविध कारणले त्यो रोकियो त्यो त सबैलाई थाहा छ त्यस हुनाले त्यसलाई अब गति दिनको लागि नेपाली काङ्ग्रेसकै आवश्यकता छ र हामीले चाहिँ यो भ्रष्टाचारमा शून्य सहनशीलताको कुरा गरेका छौँ सुशासनलाई हाम्रो चाहिँ प्रतिबद्धतामा प्राथमिकतामा राखेका छौँ र यो लगानी मैत्री वातावरण कुनै झमेला अडचन अनावश्यक रूपमा चाहिँ ढिला सुस्ती
यो काम बन्द हुन्छ, नेपाली जनताको अधिकार नेपाली काङ्ग्रेसको नेतृत्वमै सुरक्षित हुन्छ। अहिले सामाजिक सञ्जालमा अब जायज नाजायज भएका नभएका सबै कुराहरू गाली गलोज सब छ नि, भोट नदेऊ मात्रै होइन अनेक गाली गलोज छ। त्यो कुरा चाहिँ त्यो अधिकार कसले दियो? नेपाली काङ्ग्रेसले वर्षौँ वर्षसम्म जेल नेल रगत पसिना आन्दोलन गरेर त्यो अधिकार सबैको लागि सुरक्षित गरे हो। विकास त गर्न सक्नु हुन्न, सुरक्षित किन गर्न गरेन? क्रान्ति गर्नु भो, मैले भने आर्थिक क्रान्ति गर्न सक्नु भयो, राजनीतिक क्रान्तिमा तपाईहरु सफल हुनु भयो। नेपाल कति पछाडी थियो आर्थिक विकासमा, तर खोइ त अहिले गाउँ गाउँमा विदेशमा छन्, सुन्नु न, गाउँ गाउँमा सडक कसले पुर्याए, गाउँ गाउँमा बिजुली कसले पुर्याए, गाउँ गाउँमा खानेपानी कसले पुर्याए, 54 वर्षको चाहिँ सरदर आयु 71 वर्षमा कसले पुर्याए, 61% भन्दा माथि नेपाली जनता गरिबीको रेखामुनि थिए, 21%मा कसले झार्यो? त्यो त नेपाली काङ्ग्रेस झार्यो हो नि। तर सुन्न जति समय हामीले पाउनुपर्ने हो त्यो समय पाएनौँ। कुरा बिके नेपालमा, प्रचार बिके, प्रोपोगन्डा बिके, नेपाली काङ्ग्रेसको काम हामीले बिकाउन सकेनौँ, विज्ञापन गर्न सकेनौँ, त्यो कमजोरी हामी महसुस गर्छौँ, हामीले प्रचार गर्न सकेनौँ। त्यसो हुनाले हामीले गरेको काम ओझेलमा परिरहेछ र अब हामीले मौका पाउने बित्तिकै त्यो काम हामी गरेर गरेको काम ओझेलमा पऱ्यो। तर तपाईँहरूले पनि खालि पुरानै अनुहारलाई निरन्तरता दिनुहुन्छ, नयाँ अनुहार खोजेको छ देशले, युवा खोजेको छ, युवा पुस्तालाई तपाईँ नेतृत्वमा लिएर जानुहुन्न, प्रधानमन्त्री बनाउनुहुन्न, खालि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुहुन्छ, उहाँलाई 5-6 पल्ट प्रधानमन्त्री बनाउनु भयो, काङ्ग्रेसले अरू नेता पाएन प्रधानमन्त्री बनाउन। अब हेर्नुहोस्, अहिले युवा भर्सेस प्राउड भन्ने चाहिँ यो जन्मत छ नि त, सुन्नुहोस् न, देशको आवश्यकता अनुसार नेतृत्व आउँछ, कहिले प्रौढ आउँछ कहिले युवा आउँछ, युवा नै सबै किसिमबाट सक्षम देखियो भने युवा आउँछ। कुनै बेला के हुन्छ भने प्रौढ नेतृत्व उमेरले प्रौढ भए पनि उसले चाहिँ अनुभव छ, त्यस बेलाको आवश्यकता अनुसार नेतृत्व दिनसक्छ भने प्रौढ पनि आवश्यक हुन्छ। त्यस कारण प्रौढ चाहियो कि युवा चाहियो यो बहसको विषय होइन। बहसको विषय के हुनुपर्छ भने अहिलेको आवश्यकता अनुसार कस्तो नेतृत्व चाहियो, बहस चाहिँ त्यो हुनुपर्छ, कस्तो नेतृत्व चाहिन्छ त कङ्ग्रेसको भनाइ के छ? अहिलेको नेतृत्व कस्तो नेतृत्व चाहिन्छ भने अझै पनि हाम्रो समाज विभाजित छ, अझै पनि हाम्रो समाजमा विभेद छ, विभिन्न पार्टीमा विभाजन भएको छ, हाम्रो मिश्रित निर्वाचन प्रणाली छ, एउटै दलले बहुमत ल्याउन अझै कठिन छ, 40% त समानुपातिक मत प्रतिशतको आधारमा निर्वाचित हुन्छ, प्रत्यक्ष निर्वाचन प्रणालीबाटै 100% संसद चुनिँदैन, 47 सालको संविधान होइन। त्यसो हुनाले एउटै दललाई अहिले पनि बहुमत ल्याउन कठिन छ। त्यो अवस्थामा गठबन्धनको सरकार बन्छ, गठबन्धनको सरकार भन्दा ती सबै दलहरूलाई चाहिँ मिलाएर लिएर जाने, उदारताका साथ प्रस्तुत हुने र उनीहरूले पनि सम्मान दिन सक्ने, विश्वास गर्न सक्ने नेतृत्वको अहिले आवश्यकता छ। फेरि ठुल्ठुलो शक्तिशाली राष्ट्रहरूको बिचमा हामी छौँ, यहाँ अपरिपक्व ढङ्गबाट भाषण गरेर मात्रै हुँदैन, ठुलो कुरो गरेर मात्रै हुँदैन, जोस देखाएर मात्रै हुँदैन, उग्र कुरा गरेर मात्रै हुँदैन, ठाउँमा तथ्यसहित तथ्याङ्कसहित तर्कसहित आधारसहित प्रस्तुत हुने, उनीहरूलाई कन्भिन्स गर्ने। नेपालले भनेको कुरो ठिक हो, सुन्नुहोस् त, नेपालले भनेको कुरो ठिक हो, यसलाई हामीले सम्बोधन गर्नुपर्छ भन्ने कुरा सुनिश्चित गराउने र आफ्नो कुरामा काहीँ पनि नचुक्ने तर सावधानीपूर्वक आधारसहित तर्कसहित प्रस्तुत हुने, विदेश नीतिमा पनि आन्तरिक राजनीतिमा पनि सबैलाई जोडेर लाने। अहिले यो चाहिँ पार्टी पार्टीको कुरा नगरौँ, देशलाई विकास चाहियो, देश बनाउने नेता चाहियो क्या? सुन्नुहोस् है, भाषण गर्ने नेता होइन, गफ गर्ने नेता, देश बनाउने नेता चाहियो, देश बनाउने नेता को छ त हाम्रो देशमा? सबैको लागि प्रिय नेता, सबै मिलेर जनताको मन जितेको नेता। एउटा कुरा, एउटा व्यक्तिले काहीँ पनि केही गर्न सक्दैन, यो भ्रम छ।
कतिलाई के भ्रम छ भने देश शान्ति एउटा व्यक्ति हुन्छ, कार्यकारी प्रमुख हुँदै एउटा व्यक्ति हुन्छ, देशको प्रधानमन्त्री हुन्छ। कतिलाई भ्रम के छ भने एउटा व्यक्ति भइदियो भने त्यसले सबै थोक गर्छ, कहाँ पलट गर्न सक्छ। यो चाहिँ टिमवर्क हो, त्यस कारण टिमवर्क त्यो पनि गठबन्धन सहितको टिमवर्क, त्योभन्दा अर्को विकल्प छैन अहिलेको जुन निर्वाचन प्रणाली छ। त्यस कारण त्यो टिमवर्कको नेतृत्व गर्न सक्ने के सबैलाई भन्नुहोस्, त्यो टिमवर्कको नेतृत्व गर्न सक्ने व्यक्ति को छ सुन्नुहोस्, त्यसको नेतृत्व नेपाली काङ्ग्रेसभन्दा अर्को छैन। नेपाली कङ्ग्रेस नेतृत्व गर्न सक्छ अब, नेपाली काङ्ग्रेस त गरिरहेछ यो अब निर्वाचन पनि, अब पनि नेपाली काङ्ग्रेसले गर्ने हो। र नेपाली काङ्ग्रेसमा पनि मलाई लाग्छ अहिलेको आवश्यकता, अहिलेको आवश्यकता भोलिको आवश्यकता परिवर्तन हुनसक्छ। अहिले मलाई लाग्छ त्यो जोड्ने नेतृत्व फेरि पनि देउबाजी नै हो, शेरबहादुर देउबा नै हो। देउबाको विकल्प छैन काङ्ग्रेसमा आजको दिन, विकल्प पार्टीले गठबन्धनमा यो विकल्प कुरा नगर्नु न। नेपाली काङ्ग्रेसभित्र धेरै योग्य साथीहरू हुनुहुन्छ, योग्य नेताहरू हुनुहुन्छ, तर अहिलेको आवश्यकता मैले भने नि यो गठबन्धनलाई जोड्ने, विदेशीसँग पनि त्यही हिसाबले चाहिँ डिल गर्ने, कुरा कम गर्ने, काम खुरुखुरु गर्ने, त्यो हिसाबले अहिलेलाई अहिलेलाई साझा व्यक्तिको अहिलेलाई अहिलेलाई त्यो साझा व्यक्तित्व भने हो। शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्नुहुन्छ निर्वाचनपछि? हो, प्रचण्डले भन्नुभएको छ, म भन्छु मेरो पालो हो, अब एकपल्ट मैले देश बनाउन पाउनु पर्छ। त्यस्तो केही छैन, उहाँको पनि तपाईँहरूको विमति छ प्रचण्डलाई प्रधानमन्त्री बनाउनुहोस्। यद्यपि सुन्नुहोस्, अहिले औपचारिक रूपमा गठबन्धनबाट को प्रधानमन्त्री हुने के हुने त्यसको चाहिँ कुनै निर्णय भएर घोषणा भएको छैन, तर प्रचण्डले तर निर्वाचनपछि मलाई प्रधानमन्त्री बनाउनु पर्छ। तर स्वाभाविक रूपमा 165 सिटमा नेपाली काङ्ग्रेस एक्लैले 91 सिट लड्या छ, 74 सिट बाँकी चार गठबन्धन दललाई दिएको छ, भनेपछि स्वाभाविक नेतृत्व त नेपाली काङ्ग्रेसको नि त। तर आलो पालोमा जाने प्रचण्डलाई पनि प्रधानमन्त्री बनाउने पछि त्यसमा कति सम्भव छ? पछि नेताहरूले छलफल गरेर जे निष्कर्ष निस्किन्छ त्यो अनुसार। शेरबहादुर देउवा 5 वर्षको प्रधानमन्त्री हो कि आलो पालोमा जाने? अहिले यो विषयमा ठ्याक्क भन्नु, प्रचण्ड र शेरबहादुर देउवा सहमति भइसक्यो, कति वर्षको के हो बताइदिनुहोस् जनता भनेर अहिले अहिले चाहिँ टिप्पणी गर्ने बेला भएको छैन। अहिले चाहिँ हामीले मूलभूत रूपमा निर्वाचन जित्नको लागि हामी केन्द्रित छौँ, पहिला निर्वाचन जितौँ, निर्वाचन जितेर आउँ, त्यसपछि पार्टीभित्र पनि संसदीय दलको नेतृत्व चुनिन्छ, पारदर्शी प्रक्रिया छ, लोकतान्त्रिक प्रक्रिया छ, कुनै आएर चाहिँ टप्किने कुरो केही पनि छैन। त्यस्तै गठबन्धनको शीर्षस्थ नेतृत्व तहमा छलफल हुन्छ, त्यसको निष्कर्ष अनुसार हामी चल्छौँ। ठ्याक्कै भन्नुहोस्, मङ्सिर 4 बजेको प्रधानमन्त्री प्रचण्ड कि शेरबहादुर देउवा आजको दिन? अहिले नेपाली जनता जान चाहन्छ नेपाली काङ्ग्रेसकै नेतृत्वमा हो, र नेपाली काङ्ग्रेस नेतृत्वभन्दा अहिलेको लागि स्वाभाविक नेतृत्व देउबाजी हो। तर कम्युनिस्टहरूको भनाइ छ नि त, माधवमा नेपालको प्रचण्डको भनाइ छ, पालो हाम्रो हो, अब हामीले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइसक्यौँ। त्यसरी उहाँहरूले पनि भन्नुभएको छैन, स्वाभाविक रूपमा उहाँहरू पनि प्रधानमन्त्री भइसक्यो, इच्छा हुनु अस्वाभाविक। शेरबहादुर देउवाले पनि भनिदिनु भयो नि त, माधवमा नेपाल पनि हो प्रधानमन्त्रीको दावेदार। शेरबहादुर देउवाजी त के छ भने उदारताका साथ, त्यही भएर नै सबै जोडेर लगिरहनु भएको छ, त्यो अनुदार मै हुँ, मभन्दा अरू को पनि छैन, अरूको चाहिँ हैसियत नै छैन भनेर चाहिँ ओलीजीले भन्दा न त्यो उहाँको त्यो हालत हो। देउबाजी त नदिनको लागि फेरि षड्यन्त्र हुनसक्छ, बामोरी एक भइदियो भने निर्वाचनपछि प्रचण्ड ओली र माधव नेपाली एक भयो भने? त्यस्तो हुँदैन भयो भने, त्यस्तो किन हुँदैन भने प्रचण्डजीले मैले चाहिँ पाठ ठुलो पाठ सिकेँ, ठुलो पाठ सिकेँ भनिसक्नु भएको छ। माधवजी त झन् धेरै ठुलो भुक्तभोगी हुनुहुन्छ, उहाँहरू आफैको उहाँहरूकै आग्रहमा नेपाली काङ्ग्रेस नेतृत्व ल्याए हो नि, उहाँहरूले त्यो चाहिँ जलन जुन भोग्नुभयो त्यसबाट उहाँले पाठ सिक्नु भएको छ, उहाँले भनिर पटक पटक भन्नुहुन्छ यो कुरा। त्यसो शेरबहादुर देउवाले देश मिलाउन सक्नुहुन्छ भने तपाईँले भन्नु, तर पार्टी त मिलाउन सक्नु भने कङ्ग्रेसभित्र पनि त समस्या देखा छ। किन? हाम्रो सम्पूर्ण निर्णय सर्वसम्मतबाट भएको छ यसपटक। अब अघि अस्ति भर्खर अब शेखरजीले भन्नुभयो, हामी बिचमा कुनै चाहिँ विमति नै चाहिँ सारा सहमतिमा सबै निर्णय भएको छ, उहाँ लडे होइन शेरबहादुरजीको खिलाफमा मूल प्रतिस्पर्धी सबले भनिसके त, सबै सर्वसम्मतिबाट गठबन्धन, सर्वसम्मतिबाट टिकट वितरण, कसैले काहीँ पनि
यो भएन हाम्रो कुरा चाहिँ सुनिएन भन्ने ठाउँै दिएको छैन नि. बाहिर गएर अरू कुरा गरेर हुन्छ, कतिपयले चाहिँ गरेका छन् भने पनि बाहिर गएर गरिरहेको छन् त, कतिले गरेका छन् भने त गलत कुरा. त्यसमा ठ्याक्कै मैले जाँदा भ्रष्टाचार अन्त्य हुन्छ, सुशासन प्रति जनताले हेर्न पाउँछ, त्यसको त विकल्पै छैन. हामीले सुशासनको कुरामा हामी काहीँ कतै पनि यो भ्रष्टाचारमा शून्य सहनशीलता त्यसमा जानुपर्छ. काहीँ कतै कमी कमजोरी थियो भने देशमा डिजिटलाइजेसन भन्छ नि, यो प्रविधिको प्रयोग गरेर यो भ्रष्टाचार हुने कुनै पनि स्कोप नराख्ने, तल्लो तहदेखि माथिल्लो तहसम्म त्यसमा हामी सम्पूर्ण प्रतिबद्धताका साथ हामी लाग्छौँ. थ्याङ्क यू सो मच डाक्टर साहब, धन्यवाद. समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. नमस्कार. धन्यवाद. धन्यवाद. NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor NIC Asia. बैंक पनी साथी पनी राम्रो पनी हाम्रो पनी स्पोन्सर्ड बाई LIC नेपाल. जीवन रहँदा पनी जीवन पश्चात पनी गर्वै देखी बलियो उगर्व सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट. गुणस्तरीय प्लम्बिङको पर्वत नाम मार्बल. केबी सैम डुबाल ब्रान्ड हाम्रो सामान हाम्रै स्वाभिमान. राष्ट्रको शान किसान. लिकेज को नो टेंशन. मैंगो अनार र मिक्स फ्रूट को गुडनेस भएको तपाईको फेवरेट रियल अब नया ट्रेंडी पेट बॉटल. कस्तो र भर पर्दो सेवाको लागि सधैं र सदैवको लागि अष्टांग आयुर्वेद हस्पिटल नेपाल लाई किनकि जीवन अमूल्य छ. नबिल बैंक सँगै अघि. परम्परा आयुर्वेदिक दीर्घरोग उपचार केन्द्र नयाँ बानेश्वर काठमाडौँ.